नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। फेरि पनि म सिक्किमको राजनीतिक गतिविधि र विभिन्न घटनाक्रमका रिपोर्ट लिएर तपाईहरु समक्ष उपस्थित भएकी छु। सिक्किम पूर्ण रूपमा 2024को निम्ति तयार भएको दृश्यहरू अघि आइरहेको छ। सत्ता पक्षबाट विपक्षमा हुँदा साथै सरकार पक्षबाट गरिनुपर्ने विपक्षमा हुँदा गरिएका घोषणा साथै सत्तामा पुगेर जनताको निम्ति गरिनुपर्ने कतिपय कार्यहरू गरेको कामहरू लिएर सत्ता पक्ष एसकेएम पार्टी अघि बढिरहेको छ भने विपक्ष दलहरू पनि जनता समक्ष पुगेर आफ्नो पार्टीको भनाई र जनतालाई रुझाउने फकाउने कामहरूको दृश्यहरू पनि अघि आइरहेको छ। र यसै स्थितिमा कतिपय हिंसात्मकका घटनाक्रमहरू पनि देखा परिरहेको छ र विपक्ष दलले बारम्बार सत्ता पक्षलाई यस आरोप यो आक्रमणमाथिको सत्ता पक्ष रहेको आक्रमण भएका जति पनि घटनाक्रममा सत्ता पक्षका मानिसहरू कार्यकर्ताहरू रहेको आरोप पनि लगाउँदै आइरहेको छ। र हिजो मात्र दक्षिण सिक्किम जोरथाङमा एसडिएफ पार्टीका स्पोक्सपर्सन जेबी दर्नाल साथै ज्याक राई र अन्यमाथि आक्रमण भएको घटनाको दृश्यहरू अघि आएको र आएको छ र पार्टी पक्षबाट प्रेस रिलिज प्रेस विज्ञप्ति जारी गरेर सत्ता पक्षलाई नै यो घटनालाई अन्जाम दिने यो घटना घटाउने सत्ता पक्षका कार्यकर्ताहरू रहेको आरोप पनि लागिरहेको छ। र यस विषयमा विशेष गरी सिक्किम क्रोनिकलले सबै दलका विशेष गरी सत्तारूढ एसकेएम पार्टी विपक्षी दल एसडिएफ पार्टी र अर्को विपक्षी दल क्याप किनभने क्यापमाथि पनि भर्खरै वेस्ट सिक्किममा सोरेङमा जुन आक्रमण भएको घटनाहरू थियो र उहाँहरूको भनाई पनि लिएर हामीले आउने कोसिस गरिरहेका छौँ र विशेष गरी हामीले सत्ता पक्षलाई पनि उहाँहरूको जुन उहाँहरूमाथि सत्ता पक्षको पार्टी एसकेएममाथि बारम्बार विपक्षी दलहरूले जुन आरोपहरू लगाइरहेको छ जति पनि आक्रमण भएको छ सत्ता पक्षका कार्यकर्ताले गरिएको भन्ने जुन एलिगेसनहरू विपक्षी दलहरूबाट भइरहेको छ र यसमाथि सत्ता पक्षको भनाई हामीले लिने कोसिस गरेका थियौँ र हामीले पार्टीका स्पोक्स पर्सन विकास बस्नेतसँग सम्पर्क गरेर पार्टीको भनाई साथै उहाँहरूको स्टेटमेन्ट दिने आग्रह गरेका थियौँ र उहाँहरूले चाँडै नै यो जुन हामीले सोधेको जुन प्रश्नको यसको स्टेटमेन्ट अब दिने पनि उहाँले भन्नुभएको छ र अहिलेसम्म हाम्रोमा त्यो स्टेटमेन्ट आइपुगेको छैन। तर हामी माझ दुईवटा राजनीतिक दल विशेष गरी एसडिएफ पार्टी साथै क्यापको हामीले फोन मार्फत उहाँहरूको भनाइ लिएर आएका छौँ र एसडिएफ पार्टीका स्पोक्स पर्सन जेबी दर्नालसँग हामीले फोन मार्फत सम्पर्क गरेका थियौँ र उहाँले जुन यो आक्रमण भएको छ उहाँमाथि साथै पार्टीका अन्य कार्यकर्तामाथि जुन आक्रमण भएको छ उहाँले सोझै पक्षकै मानिसहरूलाई यो घटनाक्रम वा मानिसहरूले यो घटनाक्रम घटाएको भन्ने आरोप लगाउनु भएको छ भने उहाँले अझै यस प्रकारको घटनाको उहाँले निन्दा पनि गर्नुभएको छ। सुन्नुहोस् उहाँको यो भनाई। हेलो जेबी दर्नालज्यू, तपाईँमाथि साथै एसडिएफ पार्टीका अन्य कार्यकर्तामाथि एट्याक भएको है हिजो खबर हामीले देख्यौँ र एसडिएफ हेलो सुन्नुहुँदैछ? हजुर सर। जुन चाहिँ एट्याक भएको छ त्यो प्रेस रिलिज मार्फत हामीले चाल पायौँ र एसडिएफ पार्टीले सत्तारूढ एसकेएम पार्टीलाई यो एलिगेसन लगाएको छ कि उहाँहरूमाथि आक्रमण भयो भनेर, के भन्न चाहनुहुन्छ यसमाथि यो आक्रमणमाथि? अब यो आक्रमण त अब जो आज गर्यो हिजो भयो, यो आक्रमण अब पहिलोचोटि होइन। हुन त एसकेएम पार्टीले अब जस्तो यो हिजोको त साँझमा भयो, 7 बजेतिर भएको थियो, अँध्यारोमा भएको थियो, अँध्यारोमा घात लगाएर बसेर गरे उनीहरूले। हजुर, अब हामी त्यसै त जोरथाङ तपाईँको भोइस ब्रेक हुँदैछ, अलिक नेटवर्कमा आएर बोलिदिनुहोस् न। हेलो, हामीले त्यसमाथि हामीले सोसियल भिजिट पनि गर्छौँ होइन? हजुर हजुर। अन्त त्यसो गर्दाखेरि हिजो हामी एउटा बिमारी हेर्ने सोसियल हजुर। हेलो, नेटवर्क तपाईँको, हेलो क्र्याक भयो। हजुर हजुर, सुन्नुहुँदैछ? हेलो हजुर हजुर, म बाहिर निक्लिँदैछु ल। हजुर हजुर, हेलो ल। अब हामी एउटा सोसियल भिजिट गरेर फर्किँदै थियौँ। हजुर, त सोसियल भिजिट गरेर फर्किँदै गर्दाखेरि यिनीहरूले जस्तो भयो, यिनीहरूले हामीलाई अँध्यारोमा घात लगाएर बसेको रहेछ यो। हजुर, अनि त्यहाँदेखि त्यो पनि कति भनेर भन्दा थानादेखि कमसेकम थानाकै छेउमा, नि जोरथाङको यत्रो ठुलो थानाको छेउ, थानादेखि लगभग 100 फिटको दुरीमा यिनीहरू घात लगाएर बसेको रहेछ। हजुर, जब हामी ओडा निक्लेर आयौँ, ओडा निक्लेर आएपछि यिनीहरूले
आइमाथि अब रस भिटा ढुङ्गा जे जे पाउँछ हुन त अहिलेसम्मको जम्मै अब ट्र्याक रेकर्ड हेर्ने भने जहिले पनि यिनीहरूले गएको बेला जहिले पनि रडले डन्ठाले फलामको रडले आक्रमण गरेको छ ढुङ्गाले आक्रमण गरेको छ कतिचोटिमा आक्रमण गर्छ हामीलाई हिजो पनि सेम त्यस्तै प्रकारले तपाईँहरू कतिजनामाथि आक्रमण गरिएको किनभने प्रेस रिलिजमा विशेष गरी जेबी दर्नाल र ज्याक राईमाथि आक्रमण भयो भन्ने प्रकारको प्रेस रिलिज आएको थियो कतिजनामाथि आक्रमण भएको छ एकदम होइन छजना त एकदम अब घाइते नै भएको थियो नि हजुर अर्को एउटा प्रश्न है विशेष गरी जेबी दर्नालमाथि पनि एउटा प्रश्न पहिला तपाईँ जब विपक्षमा हुनुहुन्थ्यो एसडिएफ पार्टी सरकारमा हुँदा त्यतिखेर पनि तपाईँमाथि आक्रमण भएको थियो र त्यति त्यो समयमा एसडिएफले तपाईँमाथि आक्रमण गरेको थियो भन्ने कुराहरू उठेको थियो है र अहिले फेरि तपाईँ एसडिएफ पार्टीमा हुनुहुन्छ र सत्तामा एसकेएम पार्टी छ अहिले फेरि तपाईँमाथि आक्रमण भएको छ पार्टिकुलरली तपाईँ यो सिचुएसनलाई कसरी तपाईँ बयान दिन चाहनुहुन्छ यसमाथि अब यो कुरालाई यसरी पनि हामीले एकदम प्रश्न देखिरहेको छ अब जति बेला म विपक्षी पार्टीमा थिएँ एसडिएफ पार्टीकोले मलाई आक्रमण गरे नि त हजुर पक्का कुरा हजुर तर त्यो आज त्यही असामाजिक तत्त्वहरू जो हिजो एसडिएफ पार्टीमा थिए त्यही असामाजिक तत्त्वहरू भेला भएर त आज एसकेएम भन्ने पार्टी सरकार भएको छ हजुर र विशेष गरी पार्टी मात्रै बद्लियो नयाँ यिनीहरूको त भनेपछि एसडिएफ सत्तामा हुँदा तपाईँमाथि आक्रमण गर्ने पनि तपाईँले अहिले एसकेएमलाई नै आरोप लाउनुहुन्छ एसकेएमकै थियो भनेर आरोप लाउनुहुन्छ किन तपाईँ त एसकेएममा त्यतिखेर त अपोजिसनमा हुनुहुन्थ्यो नि त तपाईँ होइन होइन आरोप होइन नि यो त किन मलाई मात्रै अब चामलिङ साहबमाथि एसडिएफ पार्टीको अन्य कार्यकर्तामाथि आक्रमण गर्ने मान्छे को छ यिनीहरू होइन र अर्को एउटा एसडिएफ पार्टीमाथि छत्र छायामा बसेर एसडिएफ पार्टीकै छत्र छायामा बसेर कमाउने समाउने रमाउने जम्मै गरिरहेको अर्को एउटा प्रश्न विशेष गरी है सत्ताबाट बाहिरिएपछि धेरैपल्ट एसडिएफ पार्टीमाथि आक्रमण भएको कुराहरू बाहिर निस्क्यो है र त्यो चाहिँ फेरि सत्ता पक्षबाट के उहाँहरूको भनाइ आइरहेको छ उहाँहरूको पार्टी विपक्षमाथि नै आरोप के रहेको छ भने एसडिएफ पार्टी सुरुवातदेखि नै यस प्रकारको है आफैमाथि हमला गराएर आफैमाथि एउटा सिम्पेथी गेन गर्ने पार्टी रहेको भन्ने प्रकारको एउटा आरोप सत्ता पक्षबाट आइरहेको छ भने उहाँ सत्ता पक्षबाट बारम्बार यस प्रकारको जति पनि यो आक्रमण गरिएको इन्सिडेन्ट बाहिर आएको छ त्यसलाई उहाँहरूले नकार्दै आउनु भएको छ है यसमाथि एसडिएफ पार्टीको बयान के रहेको छ होइन अब यो त भयो आरोप प्रति आरोप चाहिँ आक्रमण प्रति आक्रमणको कुरामा छ होइन हजुर त आजको तारिकमा भनेको उनीहरूको पार्टीले गरेको सैद्धान्तिक फैसला लिएका कुराहरू यो गर्छौँ त्यो गर्छौँ भन्ने मेनिफेस्टोमा लेखेर दिएका कुराहरूमा के कुरामा चाहिँ उनीहरू खरो उत्रेको छ र जनताको नजरमा खरो उत्रेर उनीहरूले काम गरेको छ जानकारी गराइदिन्छु जस्तो अब एसडिएफ पार्टी सत्तामा हुँदाखेरि भण्डारी साहब लामो विपक्षमा बस्नुभयो भण्डारी साहबमाथि जहिले सुकै आक्रमण भयो जतिचोटि आक्रमण धेरै सुकिन चामलिङ साहबमा भण्डारीमाथि आक्रमण भएको तर भण्डारी साहबलाई 2009 चुनावमा जोरताङको यो के अरे बजारमा जस्तो अहिले जो सत्तामा छ के अरे केएन लेप्चा साहब पनि हुनुहुन्छ अनि उहाँको छोरा पनि हुनुहुन्थ्यो भण्डारी साहब हुनुहुन्थ्यो अन्तिमचोटि एसडिएफ पार्टीको ब्यानरबाट आक्रमण भएको होइन मेरो अहिले अहिले यो पार्टिकुलर यो एउटा है म यो फोनिक यो लिँदैछु किनभने सबै पार्टीको बयानहरू लिँदैछु विशेष गरी यो आक्रमणलाई लिएर यो डिटेलमा हामी एउटा डिबेट राखेर चर्चा गर्ने हामीले जमर्को कसिरहेका छौँ विशेष गरी यो आक्रमणमा माथि मात्रै रहेको छ र एसडिएफ सत्ता पक्षबाट बारम्बार यो एउटा एसडिएफ पार्टीकै चाल हो भन्ने जुन एउटा उहाँहरूको भनाइ छ यसमा के अडान दिन चाहनुहुन्छ र विशेष गरी पार्टीको आरोप प्रत्यारोप यो भइरहन्छ भनेर तपाईँले मैले स्वीकार गर्नुभयो र यसलाई प्रमाणीकरण गर्नको निम्ति प्रशासनको भूमिका हुने गर्छ है किनभने प्रशासनले यदि कसैले आरोप लगाएको छ एफआइआर भएको छ भने त्यसलाई पक्राउ गरेर त्यो हो होइन यो झुटा आरोप थियो या सही थियो भन्ने प्रकारको प्रमाण दिनुपर्ने कर्तव्य या ड्युटी प्रशासन पक्षको हुन्छ पुलिस प्रशासनको हुन्छ यसमा पार्टीको के भनाइरहेको छ त आजसम्म प्रशासन एफआइआर गरेका कुराहरूमा प्रशासनले कुन चाहिँ कुराको चाहिँ यिनीहरूलाई माथि कारवाही गरेको छ देखाओस् न हामीले प्रशासनले भन्नुहोस् त हामीले यो चाहिँ कारवाही गर्यौँ दुधको दुध पानीको पानी छुट्यायौँ भनेर भन्नुहोस् त जस्तो मल्लिकाण्डमा चामलिङ साहबमाथि ढुङ्गा मुडा भयो अनि त्यहाँदेखि एसडिएफकै मान्छेहरूलाई लगेर छुनेर जेलमा हाल्यो होइन
भनेपछि प्रशासनबाट पनि अब यो कुनै कारवाही नभएकोले गर्दाखेरि सत्ता विपक्ष एसडिएफ पार्टीमाथि या अन्य विपक्ष दलमाथि जुन आक्रमण भइरहेको छ यसलाई जुन चाहिँ सत्ता पक्षमा आरोप लगाइरहेको छ यो पार्टीको मान्छे हो भनेर कसरी प्रमाण जनताले कसरी पत्याउने कि यो चाहिँ सत्ता पक्ष हो या विपक्ष आफै यसलाई आफैले नै यो सिचुएसन क्रिएट गरेको भनेर जुन एउटा ओपिनियन क्रिएट भइरहेको छ सत्ता पक्षबाट र विपक्षले सत्ता पक्षलाई आरोप लगाइरहेको छ यो सिचुएसनलाई कसरी एनालाइज गर्छ एसडिएफ पार्टी? अन्त त्यो चामलिङ साहबमाथि के अरे त्यो सदाममा आक्रमण हुँदाखेरि बिहानैदेखि एसडिएफको झन्डा लगाएर त्यहाँको त्यो सिएलसी प्रेसिडेन्टदेखि लिएर जम्मै त्यहाँको एसडिएफको एसकेएमको कार्यकर्ताले दिनभरि खेदेको होइन, त्योभन्दा ठुलो प्रमाण के चाहियो? अनि उनीहरूले आखिरीमा गएर चाहिँ के अरे त्यो के अरे सदामको रमिते डाँडाको छेउमा चाहिँ उनीहरूले घात लगाएर बसेर आक्रमण गरेको भनेपछि तपाईँहरूले बारम्बार लगाइरहनु भएको छ र के भन्न चाहनुहुन्छ विशेष गरी यस प्रकारको आक्रमण लिएर? छोटकरीमा भनिदिनुहोस् तपाईँले पछाडिको इन्सिडेन्टहरूलाई उदाहरण दिनुहुँदैछ, हुनु त पार्टीको पक्षबाट ठिकै होला तर मैले यो पार्टीको अहिले यो जुन सिचुएसन क्रिएट भइरहेको छ र जुन आरोप प्रत्यारोप भइरहेको छ पार्टी एकादुसरामा यसमाथि यो रिपोर्टिङ गरिरहेको छ र छोटकरीमा तपाईँ भन्नुहोस् जुन सिचुएसनलाई कसरी हेर्नुहुन्छ र चुनाव एकदमै नजिक आइरहेको छ के भन्न चाहनुहुन्छ? एसडिएफ पार्टीको त्यस्तो अवस्था पनि पुगेको छैन कि आफै ढुङ्गा हान्नु लगाएर चाहिँ एसकेएमले ढुङ्गा हान्नु लगायो भनेर भन्नुपर्ने स्थिति पनि पुगेको छैन। एसडिएफ पार्टीले जनताको पक्षमा सबै मुद्दाहरू उठाएर आएकोले गर्दाखेरि अब हामीले त्यस्तो निम्न दर्जाको नौटङ्की गरेर पनि हामीले जनताको ध्यान आकर्षण गराउनुपर्छ भन्ने एसडिएफ पार्टी त्यति दरिद्र पनि भएको छैन। एसडिएफ पार्टीले एसकेएम यो सत्ताधारी पार्टीले अहिलेसम्म गरेको अन्याय अत्याचार के अरे आक्रमणहरूलाई प्रति आक्रमण भएको छैन है। एसडिएफ पार्टीले एकचोटि पनि कसैलाई ढुङ्गा हानेको छैन नि, जतिचोटि भएको छ एसडिएफ पार्टीमाथि भएको छ। भनेदेखि यो आक्रमणलाई हामीले सहेर ल्याएको छौँ, खपेर ल्याएको छौँ। के का लागि भन्दा सिक्किम र सिक्किम जनताको निम्ति हामीले यो जम्मै कुरालाई झेलेर ल्याएर पनि जनताको मुद्दा हामी उठाइरहेको छौँ। हुन्छ हुन्छ, थ्याङ्क यू सो मच। यसरी नै हामीले क्याबका स्पोक्स पर्सन अल्बर्ट गुरुङसँग सम्पर्क गरेर उहाँ जुन सिक्किममा यो जुन यो भोइलेन्सको हिंसात्मक इन्सिडेन्ट जुन प्रकारले घटिरहेको छ र भर्खर मात्र क्याबमाथि पनि जुन प्रकारको हमला भएको थियो यसमाथि पार्टीको भनाइ साथै पार्टीको अडान के रहेको छ भनेर हामीले उहाँहरूसँग पनि सम्पर्क गरेर उहाँको भनाइ लिएका थियौँ र उहाँहरूले पनि यो जति पनि हिंसात्मक घटनाहरू घटिरहेको छ यसको सम्पूर्ण आरोप सत्ता पक्षलाई नै लगाइरहेको छ र यो अल्बर्ट गुरुङसँगको हामीले फोन मार्फत सम्पर्क गरेको भनाइ सुन्नुहोस्। क्याबको तर्फ अहिले जुन चाहिँ सिक्किममा जुन तरिकाको एउटा चुनाउको नजिकमा पुगेर जुन तरिकाको सिचुएसनहरू देखा परिरहेको छ र यो ढुङ्गा हानेको सिचुएसनहरू धेरै अघिदेखि भए तापनि लगातार रूपमा सत्ता पक्षलाई नै विपक्षी दलहरूले आरोप लगाइरहेको छ है र सत्ता पक्षबाट यसलाई उल्टा यो चाहिँ उनीहरूकै चाल हो, पार्टीकै चाल हो, विपक्षी दलहरूकै चाल हो भन्ने प्रकारको प्रतिक्रिया उहाँहरूको भनाइहरू पनि आइरहेको छ। क्याबको रिसेन्टली सोरेङमा पनि है क्याबमाथि पनि हमला भएको दृश्यहरू देखा परेको थियो र क्याबले पनि सत्तारूढ एसडिएफलाई नै एलिगेसन लगाएको थियो र यसमाथि क्याबको के भनाइ छ र प्रशासनबाट यस्तो क्रियाकलापमाथि कस्तो खालको कारवाही भइरहेको छ, क्याबको भनाइ के रहेको छ यसमाथि? विशेष गरेर यो सिक्किममा अहिले जुन यो जुन राजनीतिक हिंसा प्रतिदिन बढ्दैछ, विशेष गरेर यसमा अब विपक्षले त कहिले पनि एलिगेसन लाउने कुरा होइन। यो जति पनि हुँदैछ एलिगेसन नभएर यो त तथ्य यो किन भन्दाखेरि सत्ता पक्षले नै विपक्ष पार्टीहरूलाई सत्ता पक्षको जब लोकप्रियता घट्दै जान्छ जब जनताले सत्ता पक्षको कुराहरू अलिक नस्वीकारेको जस्तो गर्छ त्यतिखेर अब विपक्षलाई रोक्नको निम्ति उहाँहरूको एकमात्र कोसिस भनेको यसरी हिंसा गर्नु हो। अनि बितेको दिनहरूमा सिटिजन एक्सन पार्टीमाथि पनि यसरी ढुङ्गाको प्रहार है सिटिजन एक्सन पार्टीको कार्यकर्ताको माथि कुटपिट भएको घटनाहरू अब यो त एकदमै सत्य हो, यो कुनै पनि आरोप होइन, यसलाई आरोपको रूपमा नलिएर यो त सत्य हो। किन भन्दाखेरि यदि विपक्षले गरेको हो भने त सत्ता पक्षसँग त सबै हुन्छ नि त, पुलिस प्रशासनदेखि लिएर सत्ता पक्षको कन्ट्रोलमा हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले यदि यो विपक्षले गरेको हो भने त उहाँले साबित गर्नु पर्यो। तर अब जति पनि यो हिजो मात्र जुन जोरथाङ एसडिएफको कार्यकर्तामाथि कुटपिट भएको छ यसमा सिटिजन एक्सन पार्टी खेद प्रकट गर्दैछ, यो सरासर एसकेएम पार्टीकै यसमा हात छ। किन भन्दाखेरि एसकेएम पार्टीको नायके तथा सिक्किमको मुख्यमन्त्रीले त भाषणमा नै खुल्ला रूपमा ठिक पार्ने है
तपाईँको नभुलिने गरी म ठिक पार्छु भन्ने वक्तव्यहरू त उहाँले पब्लिक स्पिचमा नै दिनुभएको छ। अनि त्यस कारणले गर्दाखेरि अब एसकेएम पार्टीको पास हिस्ट्री हेर्नु हो भने पनि उहाँहरू हिंसालाई चाहिँ एकदमै आफ्नो राजनीतिक हतियार बनाएर अगाडि बढ्ने पार्टी हो। क्यापमा क्यापले सुरुमा जब एसटिएफमा पार्टीले सत्तारूढ एसकेएमलाई एलिगेसन लगाइरहेको थियो, जब सुरु सुरुमा उहाँहरूमाथि आक्रमण भइरहँदाखेरि क्यापको एउटा भनाइ थियो कि हामी जाँदाखेरि हामीमाथि आक्रमण हुँदैन, किनभने यो दुइटै पार्टी एउटै प्रकारको भएकोले गर्दाखेरि यो उनीहरूको एउटा नाटक हो भन्ने पनि पहिलाको बयानहरू पनि थियो है। यसलाई कसरी हेर्छ, किनभने अहिले तपाईँहरूमाथि आक्रमण हुँदाखेरि अहिले रुलिङले गरेको भन्नुहुँदैछ नि त, तर सुरुमा जब एसटिएफ पार्टीले पार्टीमाथि आक्रमण हुँदाखेरि सत्तामा सत्ता पक्षलाई एलिगेसन लगाएको, त्यतिखेरको भनाइ र अहिलेको भनाइमा तपाईँहरूको कन्ट्राडिक्ट भइरहेको छ है। हामीले तपाईँ बोल्दै भए पनि सर्वप्रथम त क्यापले कुनै पनि औपचारिक बयान पार्टीले नै कहिले पनि यस्तो कुरा गरेको थिएन, यो स्पष्ट गर्न चाहन्छु। हुनसक्छ कुनै व्यक्ति विशेष पार्टीको सदस्यहरूले आफ्नो आफ्नै विचार है व्यक्तिगत विचारहरू त्यसरी राखेको थियो होला, तर पार्टीको कहिले पनि यस्तो कुरा छैन। अनि सिटिजन एक्सन पार्टीले सुरुदेखि भन्दै थियो राजनीतिक हिंसा चाहिँ यो अहिलेको वर्तमान सरकारमा मात्रै भएको होइन, यो वर्तमान सरकारमा बढेर गएको छ, तर पूर्व सरकारमा पनि यसरी हिंसा भएको, पूर्व सरकार कालमा पनि अन्य विपक्षी पार्टीहरूमाथि कुटपिट भएको, तर त्यतिखेर अब यसरी सोसियल मिडियाको त्यति बेसी चलन थिएन, त्यस कारणले गर्दाखेरि त्यो अनदेखा नै रहन्थ्यो। त्यस कारणले गर्दाखेरि क्यापले कहिले पनि त्यो यो दुईजनाको यो भन्ने चाहिँ औपचारिक बयान होइन, तर अब यसरी सत्तामा रहँदाखेरि जहिले पनि सत्तारूढ पार्टीले जब आफ्नो लोकप्रियता गुमाउँदै जान्छ, जब जनतादेखि उनीहरूको लोकप्रियता हट्दै जान्छ, त्यतिखेर हिंसालाई अप्नाउने सिक्किमको पुरानै प्रथा हो, तर अहिले त अब एकदम खुलेआम हुँदैछ है। त्यसले गर्दाखेरि चाहिँ क्यापले क्यापको कुरा त्यही छ कि सत्ता पक्षले नै हिंसा गर्छ जहिले पनि। ओके, एउटा प्रश्न, विशेष गरी यसरी पार्टी जब जब राजनीतिक दलहरूमा आक्रमण हुन्छ, एकादोसालाई आरोप प्रत्यारोप गरिने प्रचलनले गर्दाखेरि जसमा तथ्य बाहिर आउँदैन, जनताहरूले त्यसलाई मूल्य रूपमा यो पार्टीकै गल्ती हो भन्ने प्रकारले स्वीकार्य हुँदैन, र विशेष गरी प्रशासनको ठुलो भूमिका हुने गर्छ है प्रशासनबाट, किनभने पुलिस प्रशासनमाथि धेरै प्रश्न पनि उठिरहेको छ उहाँहरूको काम गराइमाथि, प्रशासनबाट यस प्रकारको एक्टिभिटिज रोक्ने, जस्तै तपाईँहरूको सोरेङमा जुन चाहिँ आक्रमण भयो तपाईँहरूले एफआइआर गर्नुभयो कि भएन, कस्तो प्रकारको पुलिस प्रशासनबाट कारवाही भएको पार्टी ठान्दछ? विशेष गरेर अब सिक्किमको पुलिस प्रशासन त जहिले पनि अब उहाँहरूलाई इन्डिपेन्डेन्ट तरिकाले स्वतन्त्र तरिकाले काम गर्नु यदि दियो भने उहाँहरू त एकदमै त्यो काबिल हुनुहुन्छ यो सबै हिंसाहरू रोक्नु, तर अब पुलिस प्रशासनलाई पनि अब सत्ताले जहिले पनि दबाएर राख्ने यो सिक्किमको पहिल्यैदेखिको प्रथा नै यसरी नै चलिआइरहेको छ। अनि सिटिजन एक्सन पार्टी जब जब पनि हमला भएको छ पुलिस प्रशासनले कोअपरेट पुरै गरेको छ, अनि हामीले जब पहिलो हाम्रो सोरेङमा हामी माथि ढुङ्गा हानियो 29 सेप्टेम्बरको दिन, त्यस वक्त पार्टीले एफआइआर पनि दर्ता गरेको थियो, अनि यो जुन सेकेन्ड इन्सिडेन्ट भयो त्यसमा अब पार्टीले जुन एफआइआर छ त्यो गरेको छ, अनि यो अहिले इन्भेस्टिगेसनमा नै छ, अनि त्यसले गर्दाखेरि अब पुलिस प्रशासनलाई त स्वतन्त्र रूपमा काम गर्नु दियो भने उहाँहरू काबिल नै छ यो सबै कुरा रोक्नु, तर अब सत्तारूढ पार्टीले पुलिसको पुलिसलाई पनि आफ्नो सत्ता जोगाउने एउटा एउटा इन्स्ट्रुमेन्टको तरिकामा उहाँहरूले युज गर्नुहुन्छ, अब त्यसमा त्यो अर्कै कुरा, तर पुलिस प्रशासन अब सिक्किमको यो हिंसाहरू रोक्नुमा अब उहाँहरू काबिल नै हुनुहुन्छ भन्ने अब सिटिजन एक्सन पार्टी मान्दछ। इन्भेस्टिगेसनमा केही निक्लेको छ तपाईँहरूको जुन आक्रमण भएको थियो, कुनै इन्भेस्टिगेसनको रिपोर्टहरू अघि आएको छ? अब हामीले हाम्रो गर्ने काम हामीले गरेको छौँ, तर अब हाम्रोमा पुरै प्रमाण नै छ, जुन सोरेङमा सिटिजन एक्सन पार्टीमाथि हमला भएको थियो त्यो हमलालाई मुख्यमन्त्रीको छोराले नै नेतृत्व दिइरहेको थियो, मुख्यमन्त्रीको भतिजो, मुख्यमन्त्रीको भानिज, अनि अन्य अरू जति पनि त्यहाँ संलग्न थियो, कति सरकारी कर्मचारीहरू पनि थियो, त्यसको हाम्रोमा पुरै रेकर्ड छ, हाम्रोमा हामीले मिडिया समक्ष पनि त्यो भिडियो रेकर्डहरू हामीले राखेको छौँ, तर अब पुलिसको आफ्नै उहाँहरूको आफ्नै तरिका हुन्छ, र अहिलेसम्म उहाँहरूको के भन्छ उहाँहरूको अहिलेसम्मको प्रोग्रेस त्यो चाहिँ हामीले अहिलेसम्म हामीले थाहा पाएको छैनौँ, तर अब इन्भेस्टिगेसन सायद उहाँहरूले गरि नै रहनु भएको छ। हुन्छ, थ्याङ्क यू सो मच। यसरी नै हामीले विशेष गरी राजनीतिक दलहरूले कुनै पनि घटनाक्रमलाई लिएर एकाअर्कालाई आरोप र प्रत्यारोप लगाउने क्रम जारी नै रहने गर्दछ, र विशेष गरी यस्तो स्थितिमा प्रशासनको अहम भूमिका देखा पर्ने गर्दछ, र विशेष गरी जनता साथै प्रत्येक राजनीतिक दलको पुलिस प्रशासनमाथि ठुलो नजर हुने गर्दछ। उहाँहरूले कस्तो प्रकारले यस प्रकारको स्थितिलाई समाधान गर्नुहुन्छ र यो स्थिति बढ्न नदिन उहाँहरूको कोसिस रहने गर्छ भन्ने सम्पूर्ण जनता साथै
प्रत्येक राजनीतिक दलको उहाँहरूमाथि आँखा नजर हुने गर्दछ, हेराइ हुने गर्दछ र विशेष गरी हामीले पनि पुलिस प्रशासनको एक्टिभिटिज र यो जति पनि आरोपहरू आरोप प्रत्यारोप भइरहेको छ, पुलिस प्रशासनले ती आरोप प्रत्यारोपमाथि कस्तो प्रकारको कामहरू गरिरहेको छ, कतिपय एफआइआरहरू गरिएको प्रेस रिलिजहरू आउने गर्छ, भनाइहरू आउने गर्छ, ती एफआइआरहरूमाथि पुलिसले कस्तो प्रकारले कारवाहीहरू गरिरहेको छ यसबारे जान्नको निम्ति हामीले पुलिस प्रशासनबाट पनि उहाँहरूको भनाइ लिने कोसिस गरेका थियौँ। हामीले साउथ साथै इस्टका दुवै डिआइजीसँग सम्पर्क गर्ने कोसिस गरेका थियौँ तर हाम्रो सम्पर्क हुन सकेन र हामी भविष्यमा किनभने 2024 चुनाव एकदमै नजिक मुखमा आइसकेको छ र यस प्रकारको हिंसात्मक घटनाक्रमलाई रोक्न या यसलाई घट्न नदिन एकदमै आवश्यक देखा पर्दछ र यसमाथि महत्त्वपूर्ण जिम्मेवारी भूमिका पुलिस प्रशासनको भएकोले गर्दाखेरि पनि हामीले उहाँको भनाइ साथै पुलिस प्रशासन चुनावलाई लिएर यस प्रकारको घटनाक्रमहरू हुन नदिनको निम्ति कतिको तयार छ यसबारे पनि हामी पुलिसको भनाइ लिएर आउने कोसिस गर्दछौँ र यो रिपोर्टमा हामीले पुलिसको भनाइ ल्याउन सकेनौँ किनभने हामीले कोसिस गरेर पनि उहाँहरूसँग सम्पर्क हुन सकेन र यस्तै प्रकारको रिपोर्टहरू राजनीतिक गतिविधिहरू लिएर गतिविधिका रिपोर्टहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।